यस कार्यक्रमका साथमा नेपाल टेलिकम, ओखती साबुन, फुलब्राइट कन्सल्टेन्सी, इनलाइटमेन्ट बोर्डिङ स्कुल, सैलिङ्गेश्वर दौलख। नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा तपाईँलाई स्वागत छ। म इन्दिरा सापकोटा। कार्यक्रममा आज हामी नेपाल आयल निगमको 47 वार्षिक उत्सवको अवसरमा आयोजित विविध गतिविधि सहित उपस्थित भएका छौँ। प्रस्तुत छ निगमको 47 वार्षिक उत्सवको अवसरमा तयार पारिएको यो विशेष सामग्री। उत्तरी दिशामा हिमाली तिब्बतको सिमाना तथा पूर्व पश्चिम तथा दक्षिणमा भारतको सिमाना भएका कारण नेपाल भूपरिवेष्टित देश भएको हो। नेपालले कुनै पेट्रोलियम पदार्थ उत्पादन गर्दैन, साथै प्रशोधन पनि गर्ने आफ्नै प्लान्ट नभएकाले गर्दा पूर्ण रूपमा आयातमा निर्भर हुनुपर्ने बाध्यता छ। नेपाल ऑयल निगम नै त्यस्तो संस्थान हो जसले दैनिक 1500 ट्याङ्क पेट्रोलियम उत्पादनहरू 1500 भन्दा बढी थोक विक्रेता मार्फत वितरण गर्ने गर्दछ। आर्थिक हिसाबले निकै उतार चढावपूर्ण इतिहास बोकेको निगमको अवस्था भने हाल निकै राम्रो छ। विगत 46 वर्षदेखि नेपाली उपभोक्ता समक्ष गुणस्तरीय पेट्रोलियम पदार्थ आपूर्ति एवं बिक्री वितरण गर्दै आएको नेपाल ऑयल निगम लिमिटेड 47 वर्षमा प्रवेश गरेको छ। निगमले हालै विभिन्न रचनात्मक कार्यक्रम गरी आफ्नो 47 स्थापना दिवस भव्यतापूर्वक मनाएको छ। विक्रम सम्बत 2027 सालमा स्थापना भएको निगम नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ। आयल निगमले देशमा पेट्रोलियम पदार्थको आयात, ढुवानी, भण्डारण र वितरण गर्ने कार्य गर्दछ। नेपाल ऑयल निगमको केन्द्रीय कार्यालय काठमाडौँको बबरमहलमा रहेको छ भने क्षेत्रीय तथा शाखा कार्यालयहरू 5 विकास क्षेत्रमा रहेका छन्। निगममा हाल 600 भन्दा बढी कर्मचारीहरू कार्यरत छन्। निगमले विभिन्न उतार चढावका बीचमा पनि आम नेपाली जनमानसमा पेट्रोलियम पदार्थ आपूर्ति तथा वितरणमा सहजीकरणको भूमिका निर्वाह गर्न हर तरह प्रयास गर्दै आएको छ। यो कुरा निगमको 47 वार्षिक उत्सवको अवसरमा आयोजित समारोहमा पनि प्रष्ट झल्किएको थियो। यसकारण पनि आपूर्ति मन्त्री दीपक बोहराले प्रारम्भमै निगम व्यवस्थापन र कर्मचारीलाई धन्यवाद र शुभकामना व्यक्त गर्नुभयो। मन्त्री बोहराले विगतमा निगमको अवस्था लथालिङ्ग भएको देख्दा आफू समेत आत्तिएको बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा तेलको भावमा गिरावट आउँदा निगम नाफामा गएको स्मरण गर्दै उहाँले अझै सुधार गरेर अघि बढ्न निर्देशन दिनुभयो। मैले आफूलाई भाग्यमानी सम्झिनुपर्छ। नेपाल आयल निगम भन्ने बित्तिकै एउटा यस्तो समय आएको थियो बिचमा, यसलाई अब चाहिँ लिक्विडेटै गर्नुपर्छ कि एकदमै घाटा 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 भयो। कुनै ब्याङ्कले नदिने पैसा, सरकारले दिँदा दिँदा हत्तु हुने, अब यसलाई के गर्ने भन्ने अवस्थासम्ममा पनि पुगेको संस्था। पछि आएर अन्तर्राष्ट्रिय बजारमा जब तेलको भाव ओह्रालो लाग्यो, यो कम्पनीले नाफा कमायो र आज डेट मुक्त पनि भइसक्यो, नाफा पनि छ, ब्याङ्कले पैसा दिन पनि तयार छ। मन्त्री बोहराले निगमको व्यवस्थापन चुस्त दुरुस्त बनाई अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धात्मक रूपमा अघि बढ्न सक्ने योजना बनाउनका लागि समेत व्यवस्थापनलाई निर्देशन दिनुभयो। अब तपाईँहरूको मूल्याङ्कन हुने हो भने भविष्यमा तपाईँले नेपाल आयल निगमलाई कहाँ पुर्याउनुहुन्छ? उहाँले नेसनल ट्रेडिङ र आयल निगमलाई मर्ज गरेर अघि बढ्ने, पुँजीको अभाव हटाउने लगायतका विषयमा सरकारले सोचिरहेको जानकारी समेत दिनुभयो। उहाँले कम्तीमा 90 दिनका लागि तेल भण्डारण क्षमता बढाउने प्रयास सफल बनाउन सबैलाई दत्तचित्त भएर लाग्न पनि आग्रह गर्नुभयो। समारोहमा निगमका कार्यकारी निर्देशक इन्जिनियर गोपाल बहादुर खड्काले ऋणमाथि ऋण थोपरिएर ट्र्याक बाहिर गएको निगम हाल ट्र्याकमा आएकोमा सन्तोष व्यक्त गर्नुभयो। कार्यकारी निर्देशक खड्काले निगम व्यवस्थापनले सुरु गरेका कामहरूको परिणाम आउन सुरु भइसकेको बताउँदै निगमलाई थप बलियो बनाउन आर्थिक वर्षमा सुरु गरिएका कार्यक्रमलाई कडाईका साथ अघि बढाउनु पर्ने धारणा राख्नुभयो। हामीले सुरु गरेका छौँ, यसका केही कामहरू अगाडि बढेका छन् र यो जग्गा र साइट उपलब्ध गराउन सकेदेखि यसको चाहिँ छिटै नै हामी यसको सुरु गर्ने स्थितिमा पनि पुगिसकेका छौँ। पाइपलाइन जसलाई चाहिँ अब हामीले स्टोरेज बढाएपछि
यो एउटा अपरिहार्य भएको छ। यसमा पनि आयल निगमले साथै संवेदनशील भएर काम गर्नुपर्ने छ। उहाँले मन्त्री र बोर्ड अध्यक्षको सहयोग र माग निर्देशन बमोजिम निगमलाई सिस्टम अर्थात् प्रणालीमा लैजान सहयोगी भइरहेको बताउनुभयो। कार्यकारी निर्देशक खड्काले अब निगमको सम्पूर्ण ध्यान भण्डारण क्षमता बढाउने, आपूर्ति सहज गर्दै लैजाने, पाइपलाइनको काम अघि बढाउने लगायतमा केन्द्रित रहेको जानकारी दिनुभयो। स्टोरेज फेसिलिटी चाहिँ बढाउनको लागि हामीले कार्यक्रम पनि राखेका छौँ र यस आर्थिक वर्षको हाम्रो मेन चाहिँ फोकस चाहिँ स्टोरेजहरूलाई चाहिँ निर्माण गर्नमा हुनेछ भने अहिले नियमित रूपमा भइरहेको आपूर्तिलाई चाहिँ सहज गराउन चाहिँ त्यसमा चाहिँ हामी निरन्तर लागि नै रहनेछौँ। समारोहमा निगम सम्बद्ध विभिन्न निकाय र व्यक्तिहरूले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घका उपाध्यक्ष मनोज कुमार दासले शुभकामना मन्तव्य दिँदै नयाँ आएको ढुवानी नियमावलीको स्वागत गर्नुभयो। उहाँले नियमावली बनाउँदा ढुवानी व्यवसायीलाई पनि समेटेको भए सुनमा सुगन्ध हुने प्रतिक्रिया दिनुभयो। अपाङ्ग मैत्री बाथरुम बनाउँछ प्रब्लम पम्पवाला चाहिँ नि निगमभन्दा अगाडि हुन्छ नो प्रब्लम त्यो केही भएन। सानो एउटा स्टेक होल्डरलाई चाहिँ नि हामीहरू पम्पवाला ढुवानी व्यवसायी सानो हाम्रो सहभागिता भएको भए मलाई लाग्छ सुनमा सुगन्ध हुने थियो कि। यस्तै पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रसाद प्रधानले निगमले आगामी दिनमा थप मेहनत सङ्घर्ष गरे मात्रै निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सकिने धारणा राख्नुभयो। उहाँले निगमको कमजोरी भनेको पूर्वाधार भएकाले यो वर्षलाई पूर्वाधार वर्षका रूपमा अघि बढाउन सुझाव दिनुभयो। कार्यकारिणीज्यूहरूले अध्यक्षज्यूहरूले यो पहिलाको वर्ष र अहिलेको वर्षमा पूर्वाधारमा यति परिवर्तन भयो, यसरी चाहिँ वैज्ञानिक भयो, यसरी चाहिँ परिमाण र चाहिँ गुणस्तरमा चाहिँ सियोरिटीको कुरामा यति भयो भन्ने जुन यहाँहरूले अभिव्यक्ति दिन सक्नुभयो भने वास्तवमा यही नै निगमको लागि अति शुभ हुन्छ। कार्यक्रममा नेपाल राष्ट्रिय कर्मचारी संगठनका महासचिव श्यामकृष्ण कार्कीले निगमले गरेका काम नीति नियम नियमावली सबै प्रशंसा योग्य रहेको धारणा राख्नुभयो र यो नियमित होस्, यसमा कसैले तपाईँको यो चाहिँ भएन भनेर आन्दोलनहरू नआओस्, यस्तो आन्दोलनहरू र जुन हामीलाई कर्मचारी आयनियम कर्मचारीहरू भ्रष्टाचारी हुन् यिनीहरूको काम छैन यताउति भन्ने यस्तो नराम्रा कुराहरू आइरहेछन् यसले यस्तो भ्रम चिर्न र आयनियमको गेटमा आउने आन्दोलनहरूलाई रोक्नको लागि चाहिँ त्यस्ता पक्षहरूसँग समय समयमा अन्तर्क्रिया कार्यक्रमहरू राखिदिनुहोला जसले गर्दाखेरि चाहिँ यो स्वचालित मूल्य प्रणाली के हो त यो कसरी सञ्चालन हुन्छ र उनीहरूलाई पनि त्यसमा कन्भिन्स गरौँ, उपभोक्ता समाजसँग पनि कुरा गरौँ, यी कुराहरू अन्तर्क्रिया गरौँ, तपाईँको पत्र पत्रिकामा सूचनाहरू दैनिक रूपमा निकालौँ, केही छैन त्यो निकाल्नलाई हामी सक्षम पनि छौँ। त्यो हिसाबले चाहिँ यो भ्रमलाई चिर्नको लागि म व्यवस्थापन समक्ष अनुरोध पनि गर्दछु। यस्तै नेपाल ऑयल निगम कर्मचारी संघका अध्यक्ष देवी प्रसाद नेउपानेले कठिन अवस्थामा पनि निगमले प्रशंसा योग्य काम गरेको दावी गर्नुभयो। गरेर पनि हामीले उपत्यकामा पेट्रोलियम पदार्थ ल्याएर सप्लाई गर्न सफल भएका छौँ। कठिन अवस्थामा भारतले नाकाबन्दी गर्यो 45 सालमा, नाकाबन्दी त 3 चोटि गर्यो तर 45 सालमा हामीले सिङ्गापुरबाट पेट्रोलियम पदार्थ ल्याएर पनि आपूर्ति गर्यौँ। यस्ता धेरै ऐतिहासिक र महत्त्वपूर्ण पक्षहरू हामीसँग छन्, हाम्रा केही नकारात्मक पक्षहरू पनि छन्, केही कमी कमजोरी पनि छन्, त्यसलाई सुधार गरेर जान सक्ने अवस्था पनि छ। निगम सञ्चालक समितिका सदस्य प्रदीप मान बसीले स्वचालित प्रणाली अनुसार ऑयल निगमले तेलको मूल्य निर्धारण गर्दै अघि बढ्नुपर्ने भन्दै यसतर्फ सबैको ध्यान आकर्षण गराउनुभयो। विगत लामो समयदेखि बेहोर्दै आएको खाली दाजुको आर्थिक अवस्थाबाट पूर्ण रूपमा ऋण मुक्त भई निगम आर्थिक रूपमा सबल हुन पाउँदा नपाउँदै फेरि कतै निगमको जस्तै आर्थिक सङ्कटको पातमा जाने त होइन भन्ने प्रश्नमा हामी सबैको मन मस्तिष्कमा रहेको छ। निगमलाई सबल सक्षम संस्थाको रूपमा स्थापित गर्न हामी सबै सचेत रहे सकारात्मक पहल गर्नुको जरुरी छ। निगमले आफ्नो 47औं वार्षिकोत्सवको अवसरमा कर्मचारी स्तरीय विभिन्न रचनात्मक प्रतियोगिता पनि आयोजना गरेको थियो। निगमका कर्मचारीले दौड, ब्याडमिन्टन, म्युजिकल चेयर, हाजिरी जवाफ,
चेस डोरी तान्ने लगायतका खेलमा प्रतिस्पर्धा गरेका थिए। सप्ताहव्यापी रूपमा मनाइएको निगमको वार्षिकोत्सवमा निगमका कर्मचारीले रक्तदान समेत गरेका थिए। वार्षिकोत्सवका अवसरमा रक्तदान कार्यक्रम सञ्चालन गरी निगमलाई सहयोग पुर्याएकोमा नेपाल रेडक्रस सोसाइटीलाई पनि सम्मान गरिएको थियो। यस्तै वार्षिकोत्सवकै अवसरमा अल्का अस्पतालले पनि स्वास्थ्य शिविरको आयोजना गरी निगमलाई सहयोग गरेको थियो। वार्षिकोत्सव समारोहमा मन्त्री बोहराले विभिन्न प्रतियोगिताका विजेतालाई सम्मान तथा पुरस्कार वितरण गर्नुभयो। सोही कार्यक्रममा सुवर्ण स्मृति पुरस्कारबाट निगमका सवारी चालक हरिशरण कुइकेललाई सम्मान गरिएको थियो। यस्तै निगमका कर्मचारी एवं गायक सीताराम पोखरेललाई पनि गीत सङ्गीतको माध्यमबाट उल्लेखनीय योगदान पुर्याएकोमा सम्मान गरिएको थियो। यस्तै निगमका निमित्त नायब कार्यकारी निर्देशक सुशील भट्टराईले निगमको सुधारका लागि प्राप्त सबै सुझावको उचित कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। निगमका अन्य कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी वार्षिकोत्सव मनाउन निगमले सञ्चालन गरेका विभिन्न खेलकुद कार्यक्रमहरूमा विजयी भई पुरस्कार तथा कदर पत्र प्राप्त गर्ने निगमका विभागीय प्रमुखज्यूहरू, विभाग कर्मचारी साथीहरू सबै बधाईका पात्रहरू हुनुहुन्छ। त्यसै गरी यस समारोहमा कदर पत्र प्राप्त गर्ने अन्य महानुभावहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु, प्रकट गर्न चाहन्छु। माननीय मन्त्रीज्यूबाट व्यक्त भएका सुझाव एवं विचारहरू तथा श्रीमान सचिवज्यूबाट यसपछि व्यक्त हुने सुझावहरू समेतलाई निगमले मार्गदर्शनको रूपमा लिए अघि बढ्ने प्रतिबद्धता निगमको तर्फबाट प्रकट गर्न चाहन्छु। नायब कार्यकारी निर्देशक भट्टराईले निगमका अघि देखिएका चुनौती पनि विस्तारै हल गर्दै जाने वचनबद्धता व्यक्त गर्नुभयो। त्यस्तै सोही वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै आपूर्ति सचिव प्रेम कुमार राईले घोषणा गरिएका कार्यक्रम र नीतिलाई कार्यान्वयन गराउनु आफ्नो कर्तव्य भएको बताउनुभयो। सचिव राईले निगमका सबै तहका कर्मचारीले गरेका कामको आफूले नियमित अनुगमन गरिरहेकाले सबैलाई सचेत भएर काम गर्न निर्देशन पनि दिनुभयो। 30-32 वर्ष सेवा अवधिमा तपाईँको मैले के भन्ने गरेको छु भनेदेखि कमसेकम नेपाल सरकारका अथवा चाहिँ हाम्रो सार्वजनिक सेवामा जति हुन्छौँ हामी सार्वजनिक पदमा हामीले कमसेकम इमान्दारीपूर्वक 7 घन्टा मात्रै काम गरिदिउँ, 1 घन्टा खाजाखाना छोडेर 6 घन्टा मात्रै काम गर्ने त्यही ठुलो कुरो हुन्छ। यहाँ ओभरटाइम बस्नुको जरुरत पनि छैन, तर हामी कति काम गर्छौँ तपाईँ हामी आफैले आफ्नो मूल्याङ्कन गर्नुपर्ने अवस्था आउँछ। आफ्नो टेबलमा आएको चिठी अगाडि बढाउँदैनौँ, त्यसलाई पन्चाउँछौँ। हामी कुनै बहानामा अफिसमा आएकै टाइममा कहिले हस्पिटल भन्छौँ, कहिले स्कुलको फी तिर्न भन्छौँ, कहिले बच्चा हेर्न भन्छौँ, कहिले के भन्छौँ र हिँडि नै राखेका हुन्छौँ। र 2 घन्टा बढी चाहिँ भन्दा बढी नेपाल सरकारका सार्वजनिक पदमा काम गरेका कर्मचारीले रियलमा 365 दिन चाहिँ नै गन्ने हो भने 2 घन्टाभन्दा बढी एभरेजमा काम गरेकै छैन। व्यवस्थापनको सुधार धेरै छ, हामीले व्यवस्थापनको सुधार गर्नुपर्ने। व्यवस्थापन हाम्रो कस्तो छ, म अस्ति गएँ विराटनगर गएँ, हालत त्यस्तै छ। तपाईँको अम्लेगञ्ज गएँ त्यस्तै छ। बिरेन्द्रनगर गएको तपाईँ माघुराको जाले छ तपाईँको बस्ने ठाउँ। तपाईँको त्यो चाहिँ त्यो पोका पारेर राखेका चिजहरू एकातिर फ्याँकिएका छन्, न रङ्ग्रो गर्छ न के छ, मतलब छैन। काम गर्नु गरिदिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। र बेला बेलामा अब छड्के पनि गर्नुपर्ने अवस्था चाहिँ आउन सक्ने, अस्ति पनि अब हदसम्म त भयो होला तर छड्के गर्नुपर्ने अवस्था पनि छ। त्यसैले चाहिँ तपाईँको चाहिँ छड्के पनि हुनसक्छ त्यो हिसाबले। र अहिले जटिल नीति कार्यक्रम चाहिँ धेरै अलिकति हामीले यसलाई चाहिँ महत्त्वाकाङ्क्षी तपाईँको नीति कार्यक्रम पनि पेस गरेको हो, त्यसैले यसको लागि पनि तपाईँको चाहिँ हामीलाई अलिकति तपाईँहरूको चाहिँ बढी नै टाइम पनि डिभोट गर्नुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ। सचिव राईले काम गर्न बजेट अभाव हुन नदिने भन्दै ट्रेड युनियनका कर्मचारीलाई पनि निगम रहे मात्र ट्रेड युनियन रहने भन्दै पहिला निगमको हितमा काम गर्न आग्रह गर्नुभयो। सहजता, शुद्धता र पारदर्शिता नेपाल आयल निगमको प्रतिबद्धता भन्ने नारालाई निगमले मूल मन्त्र बनाएको छ। निगम आफ्नो लक्ष्यमा निरन्तर अघि बढ्दै जाओस्। 47 वार्षिकोत्सवको अवसरमा चन्दा प्रोडक्सनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यो थियो नेपाल आयल निगमको 47 वार्षिकोत्सवको अवसरमा आयोजित विभिन्न कार्यक्रमका झलक समेटिएको विशेष सामग्री। अब लागौँ यो अर्को प्रसङ्गतर्फ। च्याउ एवं ढुसीजन्य पदार्थको खोजी गर्न केवल राम्रो स्वास्थ्य मात्र भएर पुग्दैन।
राम्रो दृष्टिको पनि आवश्यक पर्दछ। गएको पछिल्लो तीन वर्षमा सोलाङ डन्डुले आफ्ना आमा बुबाबाट धेरै कुरा सिकेका छन्। यसबाट उनले आफ्नो दृष्टि पनि राम्रो सुधार गरेका छन्। पहाडको टुप्पोमा पुग्नुभन्दा पहिले उनले क्याटरपिलर फङ्गस घना घाँसका बीचमा फेला पारे। उनको कान्छो भाइ सामडुले यसरी फङ्गसको खोजी गर्न थालेको दुई हप्ता मात्रै भयो। तैपनि उसले एक दिनमा कम्तीमा चारवटा फङ्गस सङ्कलन गर्ने गरेको छ। टङसु गर्भवती छिन्। उनी गर्भवती भएको छ महिना पुरा भयो। आफ्नो परिवारको आमदानी बढाउने यो सबैभन्दा उपयुक्त मौसम हो। यस्तो बेला उनी घरमा बस्न चाहदिनन्। एउटा मात्रै पनि फङ्गस सङ्कलन गर्न सके त्यो घरको आमदानी बढाउन काफी हुने उनको सोच छ। त्यसकारण आफू दोजिया भएको भए पनि उनी फङ्गस सङ्कलनका लागि परिवारसँगै जान्छु भनी जिद्दी गर्ने गर्छिन्। सामडुले एउटा फङ्गस भेटायो। यो सामान्य साइजको थियो। बजार मूल्य अनुसार यसलाई बजारमा 80 युगियानमा बेच्न सकिन्थ्यो। 30 वर्ष अघि एउटा सामान्य सिगरेटको प्याकेट यस्तै आकारका 10 वटा फङ्गससँग साटिन्थ्यो। आजभोलि भने फङ्गसको मूल्य नाटकीय रूपमा बढेको छ। गत वर्ष सङ्कलन गरिएका फङ्गसको गुणस्तर उच्च स्तरको थियो। आधा किलोको मात्रै 100,000 युआनमा बिक्री भएको थियो। क्याटरपिलर फङ्गसबाट बढीभन्दा बढी आमदानी हुन थालेपछि यही पहाडमा मान्छेहरूको भिड निकै बढ्न थाल्यो। फङ्गस सङ्कलन गर्ने मौसममा टासीको परिवार सधैँ बिहानै घरबाट निस्कन्छ र राति परेपछि मात्रै घर फर्किन्छ। दर्शकवृन्द, यिनै विषय र प्रसङ्ग सहित आजका लागि कार्यक्रम सहयात्राको आजको श्रृङ्खला यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा,